वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन। आउनुहोस् आजको यो सत्सङ्ग कार्यक्रमलाई हामी शुभारम्भ गरौँ। पूर्व प्रसङ्गमा परमहंस चक्र चूडामणि व्यासनन्दन यतिवर गुरुदेव श्री सुखदेवजीले राजा परीक्षितको लागि भगवानको नामको महिमा सुनाउनुभयो, अभयदान दिनुभयो र नैमित्तिक प्रलय र प्राकृतिक प्रलयको कथा सुनाउनुभयो। त्यसपछि गुरुदेव श्री सुखदेव स्वामी भन्नुहुन्छ, जस्तै बत्ती माने दीपक, नेत्र एवं रूप यी सूर्यदेखि नै सञ्चालित छन्, प्रकट भएका हुन्, प्रकाशित छन्। यी सूर्यदेखि अभिन्न छन्, परन्तु सूर्य यीदेखि भिन्न हुनुहुन्छ। त्यस्तै बुद्धि, इन्द्रिय र यिनका विषय तन्मात्राहरू आफ्नो अधिष्ठान ब्रह्मदेखि अभिन्न छन्, परन्तु ब्रह्म यिनीदेखि भिन्न छ। यो सारा विश्व जगत उत्पत्ति प्रलयदेखि ग्रस्त छ, ब्रह्मदेखि अभिन्न छ, ब्रह्म यिनीदेखि भिन्न छ। जस्तै ब्रह्मको सत्ता बिना जगतको कोही सत्ता छैन, परन्तु ब्रह्मको जगत बिना पनि स्वतन्त्र सत्ता छ। जगत स्वतन्त्र छैन, परतन्त्र छ। बादल सूर्यदेखि नै उत्पन्न भएको हो, सूर्यबाटै प्रकाशित छ, परन्तु सूर्यकै अंशलाई अर्थात् नेत्रलाई सूर्यको दर्शनमा बाधक बन्छ। त्यस्तै अहङ्कार ब्रह्मदेखि नै उत्पन्न भएको हो और ब्रह्मदेखि नै प्रकाशित छ, परन्तु ब्रह्मकै अंश जीवात्मालाई ब्रह्मको साक्षात्कारमा बाधक बन्दछ। जब वायुको जब प्रबल वेग झोका आउँछ र वायुको वेगले बादल तितर-बितर हुन्छ, तब सूर्यको प्रत्यक्ष दर्शन हुन्छ। त्यस्तै मनुष्यको पनि हृदयमा जब विशुद्ध सात्विक जिज्ञासा उत्पन्न हुन्छ, तब गुरुको शरणमा जान्छ। गुरुको कृपाले ज्ञान प्राप्त गर्छ और ज्ञानद्वारा प्राप्त विवेकले जब अहंकार आदि माने अहंकार, आसक्ति, ममता अर्थात् संसारका सम्पूर्ण वासनाहरू, मोह मायाहरू, सबै संस्कारहरू वासनाका तब छिन्न भिन्न हुन्छन्, नाश हुन्छन्। तब जीवात्माले जो परमात्माकै अंश हो, तब परमात्मालाई उसले प्राप्त गर्दछ। यसरी संसारका सम्पूर्ण बन्धनबाट मुक्त भएर
आसक्ति मोहमायाबाट, वासनाहरूबाट, सबै संस्कारबाट उन्मुक्त भएर जब जीवात्माले परमात्मालाई प्रत्यक्ष साक्षात्कार गर्दछ, प्राप्त गर्दछ, त सुखदेव स्वामी भन्नुहुन्छ यसैलाई आत्यन्तिक प्रलय भन्छ, जो दुबारा फर्केर संसारमा आउनु पर्दैन। जीवात्मालाई नित्य शाश्वत भगवत प्राप्ति हुन्छ, ब्रह्म साक्षात्कार हुन्छ। यसैलाई आत्यन्तिक प्रलय भन्छ। अब चौथा नित्य प्रलय। नित्य प्रलय भनेको ब्रह्माण्डदेखि लिएर सामान्यभन्दा सामान्य प्राणीहरू, यो जीव जगत सारा प्रत्येक क्षण जन्मन्छन्, प्रत्येक क्षण मर्छन्। यसरी पनि भनौँ, दोस्रो यसरी पनि बुझौँ, यो जीव जगत सम्पूर्ण प्राणीहरू निरन्तर, नित्य निरन्तर मृत्युका मुखतिर नदी प्रवाहवत बगिरहेका छन्। जस्तै आकाशमा तारा हामीले हिँडेको देख्दैनौँ, गतिशील प्रतीत हुँदैनन्, परन्तु तारा गतिशील हुन्छन्। साँझमा जुन तारालाई हामी देख्छौँ, जुन ठाउँमा बिहान उठेर हेर्दाखेरि भने अँधेरै हेर्दाखेरि त्यो तारो त्यहाँ हुँदैन, किनकि त्यो पनि अस्ताचलतिर गतिशील भइरहेको हुन्छ। त्यस्तै झैँ हामी मृत्युका मुखतिर प्रतिक्षण गइरहेका छौँ। यो साधारण दृष्टिले दृष्टिगोचर हुँदैन, प्रतीत हुँदैन, तर सत्य कुरा यही हो, हामी प्रतिक्षण मरिरहेका छौँ, अर्थात् विनाशोन्मुख, विनाशतिर उन्मुख भइरहेका छौँ, कालको मुखतिर गइरहेका छौँ। त्यो क्षण क्षण हाम्रो आयु, हाम्रो अवस्था क्षीण भइरहेको छ, नाश भइरहेको छ। यही हो नित्य प्रलय। यसरी नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलयलाई नै महाप्रलय भन्छन्। प्राकृतिक प्रलय र आत्यन्तिक प्रलय, परमात्माको वास्तविक प्राप्ति। ये चार प्रकारका प्रलय सुखदेव स्वामीले राजा परीक्षितलाई सुनाउनुहुन्छ। हे राजन, विश्व विधाता परमात्मा श्री हरि नै, अनादि पुरुष भगवान श्रीमन नारायण नै सम्पूर्ण प्राणीहरूका, सम्पूर्ण जीव जगतका र शक्तिका परमाश्रय हुनुहुन्छ। मैले जे जति वर्णन गरेँ आज तक 7 दिनमा, तिमी यही सम्झ। मैले उनै प्रभुको, परमात्माको लीला, उनैको महिमा, बस उनैको गुणगान गरे। एता कुरु श्रेष्ठ जगत विधातु, नारायणस्य खिल सत्वधाम्न, लीला कथास्ते कथिता समासत, कार्सेन नाजो पिबधातु मीश। सुखदेव स्वामी भन्नुहुन्छ, भगवानको लीलाको सम्पूर्ण विस्तारले वर्णन गर्न त स्वयं ब्रह्माजी पनि सक्नुहुन्न, शेष र शारदा पनि गर्न सक्नुहुन्न। जो संसार सागरबाट तर्न चाहन्छन् तिनीहरूको लागि संसारमा एउटै उपाय, एउटै माध्यम र एउटै सहारा छ। विशेष गरेर कलियुगमा भगवानको पवित्र चरित्र। सन्त महात्माले कथालाई के भन्छन्? यो भवसागरलाई पार गर्ने एउटा जहाज हो, नौका हो। संसारबाट पार जान चाहने व्यक्तिले यसको सहारा लिनै पर्छ, कथाको सहारा लिन पर्छ। किनकि सबभन्दा पहिलो भक्ति नै श्रवण भक्ति हो। श्रवणबाटै सबै ज्ञानको प्रारम्भ हुन्छ, भक्तिको शुभारम्भ हुन्छ। यो हामीले पहिले प्रसङ्गमा बुझिसकेका छौँ।
निवेदन गरिसकेका छौँ, हामीहरूले श्रवण गरिसकेका छौँ। त हे राजन, अत्रानुवर्ण्यते विक्रम विश्वात्मा भगवान हरि यस्य प्रसाद जो ब्रह्मा रुद्र क्रोध समुद्भव। यो श्रीमद् भागवत महापुराणमा बार बार सर्वत्र विश्वात्मा भगवान श्रीहरिकै महिमा वर्णन गरिएको छ। ब्रह्मा र रुद्र पनि अलग होइनन्, भिन्न होइनन्, अपितु भगवानकै अभिन्न शक्ति प्रसाद लीला र क्रोध लीलाको अभिव्यक्ति मात्रै हो। अर्थात् भगवानकै स्वरूप, अभिन्न स्वरूप। एउटै भगवान जब तीन रूपमा प्रकट हुनुभयो भने त्यसलाई अलग कसरी स्वीकार गर्ने, भिन्न कसरी मान्ने, त्यही कुरा सुखदेवजी भन्नुहुन्छ। त्यही भएर हे राजन, अब तक्षक नागले आएर मलाई डस्छ, म मर्छु, यो पशुबुद्धि मीमाम जही, यो पशुबुद्धि हो। यसलाई तिमी भित्रैबाट त्याग गर, किनकि न त तिमी कहिले जन्मेका थियौ, न त तिमी कहिले मर्छौ, न जन्मन्छौ। जन्मने त शरीर हो, यो पञ्चतत्त्वको पुतला हो। शरीर जन्मन्छ, यो बढ्छ, यो जीर्ण हुन्छ, नष्ट हुन्छ, अर्थात् मर्छ। शरीर हो जन्मने मर्ने, आत्मा त नित्य छ, अजर छ, अजन्मा छ। त्यही भएर आत्मा कहिले पनि, किनकि आत्मा परमात्माको अंश हो र यसको एकता परमात्मासितै छ। अब यो शरीर प्रकृतिबाट प्रकट भएको हो, त शरीर प्रकृतिसँग यसको एकता छ र मृत्युपछि शरीर प्रकृतिमै गएर, अर्थात् पञ्चतत्त्वमै गएर लिनुहुन्छ र आत्मा परमात्मामा। भने आत्माको कसरी जन्म मरण मान्ने? त्यही भएर यो म मर्छु भन्ने कुरा, मर्छ नष्ट हुन्छ त शरीर हुन्छ, तिमी शरीरदेखि अलग छौ, बस यही सम्झ। तिमी शरीर होइनौ, तिमी आत्मा हौ। आत्मा परमात्माको, भगवानले स्वयं भन्नुभएको छ, ममै वांशो जीवलोके जीवभूत सनातन। यो यस्तो अन्तिममा सार निचोड बताउनु भयो। परीक्षित दुवै हात जोडेर हृदय पुलकित भयो, श्रद्धाले विनयवनत भएर दुवै हात जोडेर भन्छन्, गुरुदेव, आज हजुरले ममाथि यति ठुलो अनुग्रह गर्नुभयो, मेरो उद्धार गरिदिनु भयो। म जस्ता संसारी अज्ञानी प्राणीको हजुरले उद्धार गरिदिनु भयो, कल्याण गरिदिनु भयो। सिद्धोस्म्यनुगृहीतोस्मि भवता करुणात्मना श्रावितो यच्च मे साक्षात् अनादि निधनो हरि। हजुर वास्तवमा करुणाका मूर्तिमान स्वरूप हुनुहुन्छ। हजुरले मलाई कृपा गरेर नै, अकारण अनुग्रह गरेर नै अनादि अनन्त एक र सत्य स्वरूप परमात्मा श्रीहरिको पवित्र चरित्र मलाई श्रवण गराउनुभयो, मलाई पवित्र गर्नुभयो। हजुरको कृपाले म परम अनुगृहित भएँ, म कृतकृत्य भएको छु। संसारका प्राणी आफ्नो स्वार्थ एवं परमार्थको ज्ञानले शून्य भएका छन्, दुःख रूपी दावानलले दग्ध भएका छन्। यस्ता यिनीहरूमाथि, अर्थात् हामी जस्ता प्राणीहरूमाथि हजुर जस्ता सन्त महात्माहरूले अनुग्रह गर्नु स्वाभाविक हो। हजुरका मुखारबिन्दबाट दिव्य अमृतमय प्रभुको जो पवित्र चरित्र हामीले श्रवण गर्ने जो सौभाग्य प्राप्त गर्यौँ, हजुरले अभय प्रदान गरिदिनु भयो। ब्रह्म र आत्माका एकताको साक्षात्कार गराइदिनु भयो। वास्तवमा आत्मा र परमात्माको ऐक्य सम्बन्ध छ,
हजुरले जो बोध गराइदिनु भयो, म कृतकृत्य छु, म आभारी छु। अब मलाई प्रभु आज्ञा दिनुहोस्, म आफ्नो वाणीलाई विश्राम गर्न चाहन्छु। वाणीलाई विश्राम दिएर मौन भएर कामनाहरूको संस्कारले रहित यो चित्तलाई इन्द्रियातीत परमात्माका स्वरूपमा म स्थिर गर्न चाहन्छु। लीन गरेर प्राणलाई विसर्जन गर्न सक्ने शक्ति मलाई प्राप्त होस्, यस्तो आशीर्वाद दिनुहोस्। हजुरका ज्ञानले, दिव्य वाणीले, अमृतमय वाणीले मेरो अज्ञान, मेरो अविवेक, मेरो संशय, मेरो भ्रम सबै नष्ट भएको मैले अनुभव गरेको छु। परीक्षितले यसरी निवेदन गरे र गुरुदेव सुखदेव स्वामीको श्रद्धापूर्वक आरती उतारेर पूजन गरेर विदाई गरे। सुखदेव स्वामीले परीक्षितका शिरमा आफ्नो वरदहस्त राख्नुभयो र सुखदेव स्वामी त्यहाँबाट प्रस्थान गर्नु। जगाम भिक्षुभी साकम नरदेवेन पूजितः। राजा परीक्षितद्वारा पूजित भएका सुखदेव स्वामी आफ्ना त्यागी सन्तहरू, महात्माहरूका साथमा त्यहाँबाट प्रस्थान गर्नुभयो, पाल्नुभयो। त्यसपछि परीक्षित पूर्वाग्र कुशासन बिछ्याएर आसनमा बसेर मनलाई एकाग्र गरेर आफ्नो चित्तलाई परमात्मामा लगाएर स्थिर गरे र आफ्ना षड्चक्रको भेदन गर्दै आफ्ना प्राणहरूलाई ऊर्ध्व मार्गबाट ब्रह्मरन्ध्रमा आज्ञा चक्रबाट पनि माथि पुर्याए। अब यो तक्षक डस्न भनेर आइरहेको थियो, परन्तु एउटा कश्यप नाम गरिएका ब्राह्मण जो विष झार्नमा पारङ्गत थिए, परीक्षितलाई सर्पले डस्छ, मैले विष झार्छु भनेर आएका थिए। परन्तु मार्गमा कश्यपले प्रशस्त दक्षिणा दिएर सन्तुष्ट गरेर ब्राह्मणलाई फर्काए। वास्तवमा ब्राह्मण लोभी रहेछन्, दक्षिणा पाएर फर्के भनेर कतिपय भन्छन् कतिपयले, परन्तु त्यस्तो होइन। त्यहाँ तक्षकले पनि यो कुरा सङ्केत गरेको छ। ब्राह्मण देवता विधिको विधानलाई उल्लङ्घन गर्नु के यो विवेक हो कि ज्ञान हो? जन्मदाका दिन परीक्षितलाई भविष्यवक्ता ब्राह्मणहरूले भनेका थिए सर्पले डसेर यिनको मृत्यु हुनेछ। यो श्राप पनि एउटा निमित्त मात्र हो, यो त सब विधिको विधान हो। यसलाई उल्लङ्घन गर्नु ब्राह्मण देवता के तपाईँलाई उचित लाग्दछ? मलाई पनि कोही डस्न रहर छैन। एउटा दैवको प्रेरणा हो, यो विधिको विधान हो। यी सबै कुरा सम्झाएपछि तब ब्राह्मण फर्केर गए। त ब्राह्मणको भेष बनाएर यो तक्षक परीक्षितका पासमा पुग्यो, किनकि अरूलाई त प्रवेश वर्जित थियो, कोही पनि राजाका पासमा जाँदैनथे। मात्र त्यो अवस्थामा पनि परीक्षित सम्झनु कति ब्रह्मण्य हो। उनलाई पनि थाहा छ मृत्यु अवश्यम्भावी छ। मरणासन्न अवस्थामा अरू केही काम आउँदैनन्। काम आउँछ भने या त भगवानको नाम या सन्त महात्मा ब्राह्मणको आशीर्वाद। त्यही भएर सन्त महात्मा ब्राह्मणलाई वर्जित थिएन, निषेध थिएन। त्यही भएर यो पनि ब्राह्मणको भेष बनाएर गयो। प्राण त उनका सहस्रार यहाँ सहस्रारमा पुगिसकेका थिए।
बस 10औं द्वारबाट बाहिर निस्कन मात्रै बाँकी थियो। तक्षकले डस्न त डस्यो, जब तक जहर पुरै शरीरमा फैलिन्थ्यो त्योभन्दा पूर्व प्राण परीक्षितका प्राणले शरीर छोडेर बाहिर गई निस्किसकेका छन्। तर पनि जन्मेजयलाई नराम्रो लाग्यो, आक्रोशमा आए, आवेशमा आए। तुरन्त ब्राह्मणहरूलाई बोलाएर सर्पयज्ञ गरे। आफ्ना पिताको मृत्युको बदला लिनको लागि सम्पूर्ण सर्प जातिको आहुति दिन लागि। परन्तु तक्षक इन्द्रको शरणमा गयो, इन्द्रको आसनमा गएर आसनलाई लपेटेर बस्यो। तक्षक किन आएन भनेर जन्मेजयले सोद्धाखेरि ब्राह्मणहरूले ध्यान दृष्टिले हेरेर भने, इन्द्रको शरणमा गएको छु। तब इन्द्रको आसनै सहित ब्राह्मणहरूले आवाहन गरे। तब देवगुरु बृहस्पतिजीले र आस्तिक मुनिले आएर जन्मेजयलाई सम्झाउनुभयो, ज्ञान दिनुभयो। त्यही भएर आस्तिकको नाम लिने हो भने सर्पले डस्दैन भन्छन् नि। सर्पापसर्प भद्रम ते दूरम गच्छ महाविष, जन्मे जैसे ज्ञानते आस्तिक वचन स्मर। सर्पले आस्तिकलाई वरदान दिएका छन्, जसले तपाईको नाम लिन्छ उसलाई हामी डस्ने छैनौँ भनेर। अस्तु, अगाडि सुतजीले सौनकादि ऋषिहरूलाई वेदहरूका शाखाको वर्णन गरेर सुनाउनु भएको छ। हजारौँ शाखा प्रशाखाहरू वेदका भएका छन्। शिष्य प्रशिष्यहरूलाई वेदव्यासीबाट निश्रित भएको वेद ज्ञान यस संसारभरि हजारौँ शाखा प्रशाखाको रूपमा फैलिएको छ। अब वेदका शाखाहरूको वर्णन गरिसकेपछि फेरि पुराणहरूको सुतजीले वर्णन गर्नुभयो। पुराणका पनि आचार्य 6 जना छन्, त्रयारुणी, कश्यप, सावर्णी, अकृतवर्ण, वैशम्पायन र हारित। यी 6 पौराणिक आइमे सुतजी भन्नुहुन्छ यी 6 पौराणिक। पुराणहरूको सङ्ख्या 18 छ। ब्रह्म पुराण, पद्म पुराण, विष्णु पुराण, शिव पुराण, लिङ्ग पुराण, गरुड पुराण, नारद पुराण, भागवत पुराण, अग्नि पुराण, स्कंद पुराण, भविष्य पुराण, ब्रह्म वैवर्त पुराण, मार्कण्डेय पुराण, वामन पुराण, वराह पुराण, मत्स्य पुराण, कूर्म पुराण, ब्रह्माण्ड पुराण, यसरी सम्पूर्ण पुराण महापुराणहरू है। यी महापुराणहरूको सङ्ख्या 18। यस्तै उपपुराण पनि 18 छन्, औपपुराण पनि 18 छन्। त यहाँ मार्कण्डेय पुराणको नाम आयो त सौनकलाई आफ्ना पूर्वज महात्मा मार्कण्डेयको कथा सुन्न मन लाग्यो। किनकि मार्कण्डेय सौनकादि ऋषिहरूका पूर्वज हुनुहुन्छ। उहाँले प्रश्न गर्नुभयो, सुतजी महाराज, हाम्रा पूर्वज मार्कण्डेय मुनि बिना कल्पान्त उहाँले प्रलयको दर्शन कसरी गर्नुभयो? उहाँ त हाम्रै पूर्वज हुनुहुन्छ। यसै कल्पमा उहाँको जन्म भएको छ भने उहाँको कसरी? किन प्रलय त कल्पान्तमा हुन्छ। तब सुतजीले भन्नुहुन्छ, हे ऋषिवर हो, यो न त नैमित्तिक प्रलय हो न प्राकृतिक प्रलय हो। मार्कण्डेयजीले देखेको, मार्कण्डेयजीले देखेको यो मायामय प्रलय हो। किनकि उहाँ मृकण्डुका पुत्र हुनुहुन्छ। और यस्तो पनि शास्त्रमा चर्चा आउँछ, उहाँ अल्पायु हुनुहुन्थ्यो। उहाँ आफ्नो त्याग और तपस्याले, योगबलले र
भगवान शिवजीको कृपाले उहाँ चिरञ्जीवी हुनुभयो, दीर्घजीवी हुनुभयो। मृकण्ड मुनिका पुत्र हुनुहुन्छ। उहाँ 5 वर्षदेखि गुरुकुलमा रहेर सम्पूर्ण शास्त्रको अध्ययन गर्दा गर्दै परम विरक्त जीवन, त्यागमय, तपोमय, योगमय जीवन बिताउनु भएको छ। उहाँले पुरा 6 मन्वन्तर तक तपस्या गर्नुभयो और कठोर साधना गर्नुभयो। और 7वां मन्वन्तरमा जब इन्द्रलाई थाहा भयो, इन्द्र देवताले विघ्न गर्न खोजे। इन्द्रले विघ्न गर्नको लागि कामदेवलाई खटाए। कामदेवले रतिलाई, वसन्तलाई सँगमा लिएर यहाँले हिमालयको पनि उत्तर दिशातिर पुष्पभद्रा नदीको तटमा आफ्नो दिव्य आश्रम बनाएर तपस्या गर्नुहुन्थ्यो। कामदेवले त्यहाँ आएर आफ्नो शक्ति देखाए। तप भङ्ग गर्नको लागि, तपस्या भङ्ग गर्नको लागि उनले 5 बाण सन्धान गरे। पञ्चबाणो विभर्ति छ। हामीले भन्छौँ नि कामदेवलाई पञ्चबाणो विभर्ति छ। 5 बाण कामदेवका कुन कुन हुन्? शास्त्रमा भनेको छ शोषण, दीपन, सम्मोहन, तापन र उन्मादन। यी 5वटा बाण कामदेवका ले प्रहार गरे। त्यो बेला वसन्त ऋतुले पनि वसन्तको गुणधर्म प्रकट गरे। अप्सराहरूले नृत्य गरे, हावभाव कटाक्ष। परन्तु जसको मन भगवान श्रीहरिका श्रीचरणमा लवलीन भइसकेको छ, समर्पित भइसकेको छ, जसका हृदयमा श्रीहरि विराजमान हुनुभएको छ, सत्य कुरा त यो हो, त्यसलाई संसारको आकर्षणले आकर्षित गर्न सक्दैन। विषय र वासना त्यसका हृदयमा प्रवेश पनि गर्न सक्दैनन्। ती महापुरुष त भगवतमय भइसकेका छन्। जब तपस्या भङ्ग गर्न सकेनन् तब आफै भयभीत भएर उल्टे श्राप ऋषिले दिन्छन् कि भन्ने डरले बिचरा पलायन गरे, भागे। परन्तु आश्चर्यको कुरा त यो छ, मार्कण्डेय ऋषिलाई न त मैले कामलाई जितेँ भनेर अहङ्कार आयो मनमा, न कामदेवलाई देखेर क्रोध आयो। कामदेवलाई जित्नुभन्दा पनि ठुलो कुरा हो अहङ्कारलाई जित्नु र आफ्नो क्रोधलाई जित्नु र मानलाई, किनकि मानलाई जित्नु, मायालाई जित्न बरु सजिलो छ साधकहरूलाई, पर मानलाई जित्न गाह्रो छ। तब भगवान श्रीहरि जो नर नारायणको स्वरूपमा विराजमान हुनुहुन्छ, अझै पनि बद्रिका आश्रममा जो तपोमय जीवन व्यतीत गर्नुभएको छ, तो भगवान साक्षात प्रकट हुनुभयो मार्कण्डेय मुनिलाई दर्शन दिनको लागि। मार्कण्डेयका प्रसन्नताको सीमा रहेन, गदगद हुनुभयो, चरणमा साष्टाङ्ग प्रणाम गर्नुभयो र बडा राम्रो स्तुति गर्नुभयो। तस्मै नमो भगवते पुरुषाय भुम्ने विश्वाय विश्वगुरवे परदेवताय नारायणाय ऋषये च नरोत्तमाय हंसाय संयतगिरे निगमेश्वराय। हे प्रभु, हजुर सबैका अन्तर्यामी हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ, सर्वस्वरूप हुनुहुन्छ, जगद्गुरु हुनुहुन्छ, परमाराध्य हुनुहुन्छ र शुद्ध स्वरूप हुनुहुन्छ। समस्त लौकिक एवं वैदिक वाणीका स्वामी एवं प्रवर्तक हुनुहुन्छ। हजुर दुवैका युगल छवि जो नर स्वरूप र नारायण स्वरूप, नरोत्तम नर र ऋषिवर नारायणलाई म हृदयदेखि नै साष्टाङ्ग प्रणाम गर्न चाहन्छु।
यसरी बडा सुन्दर राम्रो स्तुति गर्नुभयो। त भगवान् नरनारायणले ऋषिवर तपाईको यो त्याग, यो तपस्याको साथमा यो भक्ति, यो समर्पण र यो स्तुतिले हामी एकदम अत्यन्त प्रसन्न छौँ। वरदान माग्नु, जे इच्छा छ मनमा निसङ्कोच वरदान माग्नु। तब मार्कण्डेय मुनि भन्नुहुन्छ, जितं ते देवदेवेश प्रपन्नार्तिहराच्युतः वरेणैतावता लम्नो यद्भुवान् समदृश्यत। हे देवदेवेश, हे शरणागत भयहारी, हे अच्युत, हजुरको जय होस्, हजुरको जय होस्। हजुरले कृपा गरेर मलाई मनोहर स्वरूपको दर्शन गराउनुभयो, अकारण कृपा गर्नुभयो, दर्शन दिनुभयो। यही नै सबभन्दा ठुलो वरदान हो। योभन्दा ठुलो वरदान त म अरू केही पनि मान्दिनँ। ब्रह्मा शङ्कर आदि विशिष्ट देवगणहरू पनि हजुरको मङ्गलमय दर्शनले सबै कृतार्थ हुन्छन्, कृतज्ञ हुन्छन्। यस्ता देव दुर्लभ दर्शन मैले सहज रूपमा हजुरका कृपाले, अकारण करुणाले आज मैले प्राप्त गरेँ। यही नै मेरो लागि सबभन्दा ठुलो कुरा हो। तर प्रभु, म एउटा वरदान अवश्य माग्छु। सबैले हजुरको माया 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 भन्छन्। मायादेखि कोही तर्सन्छन्, कोही डराउँछन्, भयभीत हुन्छन्। त्यो माया कस्ती छ? त म हजुरका मायाको दर्शन गर्न चाहन्छु। अब यहाँ कति त मायादेखि भाग्न चाहन्छन्, पर कति यस्ता महापुरुष छन् जो मायाको दर्शन गर्न चाहन्छन्। तथास्तु भनेर भगवान् अन्तर्ध्यान हुनुभयो। उहाँ आफ्नो ध्यानमा, भजनमा समर्पित हुनुहुन्छ। एक दिन सन्ध्याको समय थियो। आकस्मिक अचानक चारैतिरबाट बादल, कालो कालो बादल मडराएर आयो। एकदम आँधी तुफान आयो, भयङ्कर वर्षा भयो। हेर्दा हेर्दै प्रलयङ्कर समुद्र उम्लेर आयो। उहाँ समुद्रको अथाह प्रवाहमा, उत्ताल तरङ्गमा डुब्न उत्रन लाग्नुभयो। कहिले मूर्छित हुने, कहिले होसमा आउने, सुख दुःख आदिको अनुभव गर्दै अचेतन पनि हुनुभयो। भोक प्यासले आत्तिनुभयो। धेरै समयको, वर्षौँको अनुभूति भयो त्यो कष्टमा। किन एक त कष्ट भनेको थोरै पनि युगौँको अनुभव हुन्छ। प्रसन्नतामा युगौँ बितेको थाहा हुँदैन, दुःखमा थोरै समय पनि बिताउन गाह्रो हुन्छ। त यसरी भट्कँदा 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 एउटा त्यो प्रलयकालीन समुद्रको बिचमा एउटा टापु देख्नुभयो, एउटा द्वीप, टिला। त्यसमा गएर किनारमा लाग्नुभयो। समुद्रले त्यहीँ लगेर उत्ताल तरङ्गले उहाँलाई फालिदियो। उहाँले उभानो ठाउँ पाएर उठ्नुभयो, अगाडि बढ्नुभयो। जाँदाखेरि एउटा वटवृक्ष टापुको बिचमा देख्नुभयो। सानो सानो बरको रुख छ। त्यो बरको रुखमा पनि इशानपट्टिको एउटा पातमा जो दुनाको आकारको पात छ, पर्णपुटे शयानम, त्यसमा शयन गरेका बालमुकुन्दको दर्शन गर्नुभयो। हैन, कस्तो अद्भुत छवि छ। करार विन्दे न पदार विन्दम, आफ्ना हस्तकमलले चरणकमललाई लिएर मुखमा चुसुर चुसुर चुस्नु भएको छ। सानो बच्चाले जस्तै, सानो बच्चा हुन्छन्। अब एउटा दुनामा अटाउने बालकको रूप कत्रो होला। अचम्म लाग्यो, अनौठो लाग्यो। नजिक गएर हेर्छु, सोध्छु भनेर जानुभएको थियो, परन्तु बालमुकुन्दको श्वासबाट भित्र पस्नुभयो। भित्र त पुरा ब्रह्माण्ड दर्शन भयो। पुष्पभद्रा नदी पनि, आफ्नो आश्रम पनि देख्नुभयो। ऋषिमुनिहरू त्यहाँका सब देख्नुभयो। परन्तु जसै भगवानले सास बाहिर फाल्नुभयो त सासद्वारा बाहिर निस्कनुभयो। फेरि प्रलयकालीन सगरमा
डुब्दै उत्रदै त्यस्तै कति समय तक बग्दै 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 एउटा फेरि अर्को टापुमा पुग्नुभयो। त्यहाँ पनि बालमुकुन्द भगवानको त्यस्तै दर्शन पाउनुभयो। अब त भित्रबाट भाव आयो, वात्सल्य भाव, गोदीमा उठाउँछु भनेर दौडेर जानुभएको थियो। त्यो रुखै अदृश्य भयो। रुख मात्रै अदृश्य भएन, पुरै माया अदृश्य भयो, प्रलय समुद्र सबै अदृश्य भयो। झसँग हुनुभयो, हेर्दा त उही आश्रममा बस्नुभएको छु, सपना देखे जस्तो लाग्यो। बुझ्नुभयो यही रहेछ माया। भगवानको माया सम्झेर भगवानमा मन अझै समर्पित भयो, अझै आह्लादित आनन्दित भगवानका ध्यानमा मन प्रफुल्लित भयो। त्यही समय भगवान शङ्कर पार्वती आउनुभएको थियो। यस्ता भक्तको त दर्शन गर्नु पनि के भन्छन्, अयमी परमो लाभ नृणाम साधु समागम भनेर आउनुभयो, दर्शन दिनुभयो। भगवान शङ्करको दर्शन पाएर आहा स्तुति गर्नुभयो। नमः शिवाय शान्ताय सत्वाय प्रमृडाय च रजोजुषे प्यघोराय नमस्तुभ्यम तमोजुषे। अद्भुत सुन्दर स्तुति गर्नुभयो। भगवान शङ्करले पनि वरदान माग्न भन्नुभयो। वरदानमा भगवान श्रीहरिमा अखण्ड भक्ति लागोस् तथा भगवानका भक्तहरूमा र हजुरमा पनि मेरो श्रद्धा भक्ति रहोस्। अगाडि द्वादशादित्य व्यूह वर्णन गर्नुभयो र अनुकर्मणिकाध्याय वर्णन गर्नुभयो र अन्त्यमा 18 पुराणहरूको श्लोक सङ्ख्या वर्णन गर्दै अन्तिम श्लोकद्वारा हामी भागवतलाई विश्राम गरौँ। जे सुखदेव सुतजीले जहाँ विश्राम गर्नुभएको छ, नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशन प्रणामो दुःख शमनस् तम नमामि हरिं परम। जसको नाम सङ्कीर्तन गर्नाले सम्पूर्ण पाप ताप सन्ताप सबै समाप्त हुन्छन्, जसलाई प्रणाम गर्नाले मात्रै सम्पूर्ण दुःख कष्ट क्लेशहरू नाश हुन्छन्, यस्ता श्रीहरि भक्त भयहारी भव भयहारी परमात्मा श्रीहरिका पावन चरण कमलमा कोटि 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 नमन गर्दै प्रणाम गर्दै भगवान श्रीहरिकै ती पाद पद्ममा अखण्ड भक्ति लागोस्। सबैको कल्याण होस्, सबैको मङ्गल होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भन्दै यो सत्सङ्गलाई हामी विश्राम